नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे मा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ, नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इश्यू अफ द डे मा आज हामी नेकपाको फुट र छिमेकीको चासो भन्ने विषयमा केन्द्रित हुनेछौँ। नेपालको पछिल्लो राजनीतिक घटनामा दुई छिमेकीको चासो वात्तै बढेको छ। पहिले भारतले माइक्रो म्यानेजमेन्ट गर्दै आएकोमा अहिले चीनले पनि नेपालको राजनीतिमा नजिकबाट चासो देखाउन थालेको छ। दुवै मुलुकले आफ्नो अधिकारीहरूको नेपाल भ्रमणलाई तीव्रता दिन थालेका छन्। पछिल्लो दुई महिनामा भारत र चीनबाट उच्च भ्रमणहरू भए, त्यसको क्रम अझै पनि टुटेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि यति बेला नेकपा फुटेको छ र नेकपा फुटेपछि नेपाल स्थित चिनिया राजदूत हौ एनसीको सक्रियतादेखि चिनिया उच्च अधिकारी समेत नेपाल भ्रमण गरिरहेका छन् र फुटेको नेकपा फेरि जुटाउन कोसिस गर्दै नेकपाका दुवै समूहका अध्यक्ष र शीर्ष नेतालाई भेटिरहेका छन्। दक्षिणी छिमेकी भारत पनि नेपालको यति बेलाको राजनीतिक सङ्कट र नेपाल मामिलाको बारेमा चासो राखिरहेको छ र नेपाल मामिलाका जानकार भारतीय कूटनीतिज्ञहरूले अहिलेको अवस्थाको विषयमा विभिन्न टिप्पणी गरेका आलेखहरू बाहिर आउन थालेका छन्। नेपाली राजनीति र संवैधानिक सङ्कट यति बेला बढ्दै जाँदा छिमेकीहरू के चाहन्छन् र नेपालले अबको राजनीतिक कोर्समा कसरी सहभागिता हुन्छ या भनौँ अब नेपालको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र चीन र भारत दुवै मामिलाका जानकार कूटनीतिज्ञहरूसँग कुराकानी गर्नेछौँ। त्यसै गरी अन्य विश्लेषकसँग पनि छलफल गर्नेछौँ। सुरुमा दुई छिमेकीले नेपालमा पछिल्लो समय कस्तो चासो राख्दै आए र कसले नेपालको भ्रमण गरिरहेका छन्, यो रिपोर्ट। नेपालको आन्तरिक मामिलामा दुई छिमेकीको चासो सामान्य हुन्थ्यो। दुई तिहाई नजिकको बहुमत पाएको नेकपा फुट र प्रतिनिधि सभा विघटनले दुवै छिमेकीलाई छोएन र दुई दिनसम्म त दुवै मुलुक चुपचाप बने। बिस्तारै दुवै मुलुकले चासो देखाउन थालेका छन्, तर यसपटक भारतको भन्दा चीनको चासो सुनिने र देखिने गरी रहेको पाइन्छ। आइतबार प्रतिनिधि सभा विघटनसँगै दुई तिहाई नजिक रहेको सत्तारूढ नेकपा फुट्दा नेपाली राजनीतिक तरङ्गित बन्यो। त्यसको दुई दिनपछि अर्थात् मङ्गलबार मात्र नेपालका लागि चिनिया राजदूत वाङ याङछीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। त्यसको दुई दिनपछि अर्थात् बिहिबार उनले नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शुक्रबार यही समूहका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरे। यसअघि पनि नेकपा विवादमा उनी फुर्तिर नजान भेटघाट र वार्ता मार्फत सुझाव दिन तम तयार रहन्थे। केही समय अघि मात्र भारतले देखाउने यस्तै व्यवहार अहिले चीनले देखाउँदै आएको छ। नेपाली राजनीतिक दलहरूसँग साम्यता बढाउँदै नेपालको संविधान कानूनदेखि माइक्रो म्यानेजमेन्टमा पनि बढी नै चासो दिने भारत मौन जस्तै बने। उसले बिहिबार मात्र एउटा नियमित पत्रकार सम्मेलनमा नेपालको पछिल्लो घटनालाई नोटमा राखेको प्रतिक्रिया दिएको थियो। We have noted the recent political developments in Nepal. These are internal matters for Nepal to decide as per its democratic processes. As a neighbor and well-wisher, India will continue to support Nepal and its people in moving forward on the path of peace, prosperity and development. भारतीय जानकारहरूका अनुसार यसपटक भारतले नेपाल नीतिमा केही भिन्नता ल्याउन खोजेको छ। उसले नेपालको आन्तरिक प्रत्यक्ष चासो नदिने बरु बाहिरबाट मात्र हेर्ने नीति लिएको छ। नेपालमा तल्लो तहसम्म चासो दिँदै माइक्रो म्यानेजमेन्ट गर्न सधैँ तल्लीन हुने भारतको पछिल्लो व्यवहारले नेपाली जनतामा आफ्नो इमेज सुधार गर्ने प्रयासमा देखिन्छ। तर उत्तरी छिमेकी चीनले मौन बस्ने नीतिलाई बदल्दै नेपालमा खुल्ला रूपमा प्रभाव पार्न खोजेको देखिन्छ। नेपालका लागि चिनिया राजदूत याङछीको लगातारको राजनीतिक भेटघाटले यही संकेत गरेको छ। यति बेला यसरी पछिल्लो समय यसभन्दा अगाडि माइक्रो म्यानेजमेन्ट या भनौँ हरेक तहमा सूक्ष्म ढङ्गले नेपालको राजनीतिक मामिलामा व्यवस्थापन गर्ने गरेको आरोप खेप्ने गरेको र सहभागिता जनाउने गरेको भारतको आलोचना निकै तीव्र गतिमा नेपालमा बढ्दो छ र यति बेला त्यो आलोचना बढिरहँदा चीनले पनि यति बेला नेपालको आन्तरिक मामिलामा सक्रियता बढाइरहेको छ। नेपालको यो आन्तरिक मामिला र नेपाल कम्युनिस्ट पार्टीको फुटमा चीनको यो सक्रियता कति स्वाभाविक कति अस्वाभाविक र छिमेकी मुलुकहरू के चाहन्छन्, हामी यो विषयमा केन्द्रित रहेर आज
परराष्ट्रविदहरूसँग त्यसैगरी हामीले विभिन्न विश्लेषकसँग छलफल गर्नेछौँ र यति बेला भने पूर्व परराष्ट्रविदको रूपमा या भनौँ यस अगाडि नै राजदूतको भूमिका खेलिसकेका पूर्व राजदूत परराष्ट्रविद यति बेला हिरण्यलाल श्रेष्ठसँग हामी संवाद गर्ने क्रममा छौँ र त्यसै गरी भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायसँग पनि हामी भारत के चाहन्छ र नेपालको राजनीतिक परिवर्तनमा विगतमा पनि भारतको भूमिका रहने गरेको थियो सक्रियता रहने गरेको थियो त्यो अवस्थामा यति बेला भारतको चाहना र नेपालको सार्वभौमसत्ता अखण्डताको रक्षाको लागि नेपाली कूटनीतिज्ञहरूले या भनौँ नेपाल सरकारले र नेपाली राजनीतिक दलहरूले खेल्ने भूमिका र उनीहरूको एउटा राजनीतिक परिपक्वताको विषयमा पनि छलफल गर्नेछौँ। विशेष गरी यति बेला प्रतिनिधि सभाको विघटन गरिदिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसपछि केपी शर्मा ओलीको यो कदम असंवैधानिक भएको भन्दै नेकपाको एउटा समूह या भनौँ पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह फुटेको छ र पार्टी यसरी फुटेपछि दुई समूहले औपचारिक रूपमा पार्टी फुटको घोषणा त गरिरहेका छैनन् तर आफूहरू आधिकारिक भएको दावी गरिरहँदा यति बेला देशव्यापी रूपमा सडक प्रदर्शन भइरहेको छ र विरोधको कार्यक्रम सँगसँगै राजनीतिक दलका नेताहरू नेकपा नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी सबै पार्टीहरूले विभिन्न खालका प्रतिक्रिया दिँदै विरोध गरिरहेका छन् भने नेकपाभित्र दुवै समूह तलसम्म छलफल भेला र बैठकका लागि सक्रिय भएका छन् भने कार्यकर्ता तानातान पनि बढिरहेको छ। यही बेला छिमेकी मुलुक भारत र चिनबाट उच्च तहका भ्रमण र विभिन्न खालका प्रभाव पार्ने काम हुन थालेका छन्। यसले गर्दा नेपालको राष्ट्रियता सार्वभौमसत्ता भौगोलिक अखण्डता र नेपालको जुन असंलग्न परराष्ट्र नीति थियो त्यसमा कस्तो प्रभाव पर्छ त्यो विषयमा हामी आज केन्द्रित हुनेछौँ र केन्द्रित भइरहेका छौँ र विशेष गरी नेकपाको फुट मात्र होइन यस अगाडिका विभिन्न राजनीतिक आन्दोलन त्यसै गरी मुलुकमा विभिन्न राजनीतिक परिघटना हुँदाखेरि यसरी छिमेकीको चासो बढ्ने गरेको छ भने नेपाल र भारत मात्र होइन पछिल्लो समय नेपालमा अमेरिका र युरोपियन युनियनले पनि निकै चासो राख्न थालेका छन् र उनीहरूको सक्रियता पनि बढिरहेको छ। कम्युनिस्ट पार्टीहरूको फुटको श्रृङ्खला र जुटको श्रृङ्खला निकै लामो छ र जुन कारण नेपालको राजनीतिक अस्थिरताको एउटा कारक बन्ने गरेको छ। यति बेला पनि नेकपाको फुट नेपालको राजनीतिक अस्थिरताको कारण बनेको छ र हामीले नेपालमा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको इतिहास र फुटको श्रृङ्खला हेर्दा लामै पाउँछौँ। एकपटक नेकपाको फुटको श्रृङ्खला कस्तो छ यो रिपोर्ट। 2006 साल वैशाख 10 गते भारतको कलकत्ता स्थित श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको गठन भयो जसका संस्थापक नेताहरूमा पुष्पलाल श्रेष्ठ नरबहादुर कर्मचार्य निरञ्जन गोविन्द वैद्य नारायण विलास श्रेष्ठ र मोतीदेवी रहेका थिए। पाँचजनाबाट सुरु भएको कम्युनिस्ट पार्टी 70 वर्षको इतिहासमा 70 पटक भन्दा बढी नै फुट्यो। स्थापनाको 4 वर्षपछि 2010 सालमा पार्टीको पहिलो महाधिवेशन भयो। महासचिवमा मनमोहन अधिकारी निर्वाचित भए। 14 सालको दोस्रो महाधिवेशनबाट कृष्णजङ रायमाझी महासचिव बने। कम्युनिस्ट विभाजनको श्रृङ्खला 2017 सालमा कृष्णजङ रायमाझीको नेतृत्वमा कम्युनिस्ट पार्टी विभाजित। 2023 सालसम्म कम्युनिस्ट पार्टी लगभग अवसानको सङ्घारमा 6-7 टुक्रामा विभाजन। 2024 सालमा पुष्पलाल नेतृत्वको नेकपाको महाधिवेशन। 2025 सालमा पुष्पलाल नेतृत्वको नेकपा पनि विभाजित। 2028 सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का दुईवटा लाइन झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। दुई समूहका विभाजित कम्युनिस्ट पार्टीको एउटाको नेतृत्व सिपी मैनालीले गर्थे जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए। अर्काको नेतृत्व मोहन विक्रम सिंहले गर्थे जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवादको विरुद्धमा आन्दोलन गर्ने गर्थे। यी दुई समूहबीचको गहिरो ध्रुवीकरण 48 वर्षसम्म रह्यो। 2028 सालदेखि आजसम्म यी दुई समूह आन्तरिक रूपमा दर्जनौ पटक
फुटिसकेका छन्। 2028 सालमा केपी शर्मा ओली झापाली समूहको सक्रिय युवा नेता थिए। पुष्पकमल दाहाल प्रचण्ड भने त्यति बेलाका यी दुवै धारमा थिएनन्। उनी पुष्पलालसँग नजिकै थिए, तर दाहाल धेरै समय त्यहाँ बसेनन् र मोहन विक्रम सिंहको चौथो महाधिवेशनमा सहभागी भए। 2035 साल साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भयो। तर पुष्पलालको निधन अघि नै उनी निकट रहेका मदन भण्डारी, वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्तिमोर्चा समूह बनाइसकेका थिए। यता झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो। यी दुवै समूह मात्र थिए। पछि दुवै समूह मिलेर 2035 साल पुस 11 गते सिपी मैनालीको नेतृत्वमा नेकपा माले बनाए। त्यसैले एमालेको इतिहास झापा विद्रोह हुँदै 35 सालबाट सुरु भयो। पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र सहना प्रधानले अघि बढाए। 2034 सालमा मनमन अधिकारीको पार्टीसँग एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो। 2046 आन्दोलन अघि पञ्चायत विरुद्ध लड्न मनमोहन नेतृत्वको मार्क्सवादी पार्टी र सिपी मैनालीको मालेसहित अन्य साना समूह मिलेर संयुक्त वाम मोर्चा बन्यो। पञ्चायती शासनको अन्त्यपछि मनमोहन र सिपी मैनालीको पार्टीबीच एकता भयो र नेकपा एमाले बन्यो। महासचिवमा मदन भण्डारी छानिए, तर 2050 साल जेठ 3 गते मदन भण्डारीको निधन भयो। त्यसपछि माधव कुमार नेपाल महासचिव बने, तर भारतसँगको महाकाली सन्धिलाई लिएर 2054 सालमा एमाले फुट्यो। सिपी मैनाली र वामदेव गौतमले त्यसको नेतृत्व गरे। 5 वर्षपछि फेरि गौतम एमालेमा फर्किए। महिनाली अहिले पनि मालेकै नेतृत्व गरिरहेका छन्। उता माओवादीको धारलाई हेर्दा मोहन विक्रम सिंहको चौथो महाधिवेशनले 2036 सालको जनमत सङ्ग्रहलाई बहिष्कार गर्यो। राजाले गराएको जनमत सङ्ग्रहलाई लिएर पार्टीभित्र मतभेद सुरु भयो र 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम भन्ने नयाँ दल बनायो। मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। मोहन विक्रम महामन्त्री चुनिए। नेकपा मसालको चौथो महाधिवेशन पनि जुट्ने भन्दा फुटको कारण बन्यो। महाधिवेशनको बहुमतले महामन्त्री सिंहको राजनीतिक प्रतिवेदन पास गर्यो, तर उनलाई यौन दुराचारको आरोप लगाएर कारवाही गरियो। त्यति बेला प्रचण्डले मोहन विक्रम सैद्धान्तिक विचलन भएको प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यसपछि मसाल बीच फुटको श्रृङ्खला सुरु भयो। मसालमा 2041 सालमा भएको पाँचौँ महाधिवेशनबाट महासचिवमा मोहन वैद्य किरण निर्वाचित भए। महाधिवेशन सकिएको केही समय नबित्दै श्रीलङ्काको तामिल विद्रोहलाई समर्थन गर्ने कि विरोध भन्ने विषयमा मतभेद सुरु भयो। 2045 सालमा नेकपा मसालले पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री बनायो र माओवादलाई पार्टीको प्रमुख सिद्धान्त मान्ने निर्णय गर्यो। 2051 निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। प्रचण्ड नेतृत्वको एकता केन्द्रले नाम फेर्यो, नेकपा माओवादी राख्यो र 10 वर्षीय माओवादी जनयुद्ध सञ्चालन गर्यो। यस बीचमा 2059 सालमा मोहन विक्रम सिंह नेतृत्वको मसाल र नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र बीच एकता भयो। मिलेको यो पार्टीभित्र फेरि माओवादी र हेर्ने दृष्टिकोणमा मतभेद सुरु भयो। 2063 सालमा उनीहरू फुटे। यता 2064 पहिलो संविधान सभाको निर्वाचनपछि माओवादी ठुलो दलको रूपमा उदायो र नारायण काजी श्रेष्ठको एकता केन्द्रसँग एकता भयो। तर तत्कालीन माओवादीबाट मोहन वैद्य र नेत्र विक्रम चन्द फुटेर पार्टी खोले भने बाबुराम भट्टराईले कम्युनिस्ट पार्टी नै त्याग गरेर नयाँ शक्ति पार्टी गठन गरेका उनी हाल जनता समाजवादी पार्टीमा रहेका छन्। 2074 सालमा तत्कालीन एमाले र माओवादी बीच पार्टी चुनावी गठबन्धनबाट दुई तिहाई नजिक बहुमत ल्याएर केपी शर्मा ओलीले सरकारको नेतृत्व गरे र पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी गठन भयो। तर पार्टी एकता भएको 3 वर्षमै पूर्ण पार्टी विभाजनको अवस्थामा पुग्यो। पूर्ण कम्युनिस्टहरूको फुटको श्रृङ्खलाले निरन्तरता पायो। यति बेला कम्युनिस्ट पार्टीको फुटको श्रृङ्खला निकै लामो छ र यो फुटको श्रृङ्खला त्यसै गरी प्रतिनिधि सभाको विघटन र राजनीतिक स्थिरता र संवैधानिक सङ्कट सँगसँगै यति बेला दुई छिमेकी मुलुकको पनि नेपालमा चासो बढिरहेको छ। छिमेकीहरू नेपालमा के चाहन्छन् र यो अवस्थामा छिमेकीको भूमिका र नेपालले कूटनीतिक ढङ्गले कसरी अगाडि बढ्नुपर्छ, आन्तरिक राजनीतिक सङ्क्रमण र संवैधानिक सङ्कट बढिरहेको बेला उनीहरूको भ्रमण भइरहेको छ, यसले के सङ्केत दिन्छ र चीन नेपालमा के चाहन्छ, उसको खास चासो विशेष गरी एक चीन नीतिलाई
नेपालले अंगीकार गरोस् या भनौं एक चीन नीतिप्रति नेपाल वफादार होस् र त्यसप्रति सहयोग गरोस् भन्ने उनको चाहना हुने गरेको छ। यद्यपि पछिल्लो समय जसरी चीन प्रस्तुत भएको छ यसले भने त्यति स्वाभाविक मान्ने या नमान्ने भन्ने विषयमा पनि यति बेला विभिन्न टिक्का टिप्पणीहरू हुन थालेका छन्। यही बीचमा हामीले विभिन्न खालका चिनिया नेतृत्वको भ्रमणपछि नेपालमा थप नेपाल कम्युनिस्ट पार्टीलाई जुटाउने र चिनको भूमिका बढी या भनौँ नेपाली राजनीतिमा चिनको सक्रियता बढिरहँदा उत्तरी छिमेकी मुलुक हावी हुन खोजेको विभिन्न खालका टिप्पणीहरू पनि विगतमा हुने गरेका थिए। यति बेला पुनः परराष्ट्रविद हिरणीलाल श्रेष्ठ हामीसँग जोडिनु भएको छ। हिरणी सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। नमस्कार, धन्यवाद। अघि हामी यहाँसँग थोरै प्राविधिक कारणले यहाँको आवाज सुन्न सकेनौँ। यति बेला चिनबाट उच्च तहको भ्रमण भइरहेको छ, नेपालको प्रतिनिधि सभाको विघटन, नेकपा फुटिरहँदा चिन के चाहन्छ नेपालमा? नेपालमा तिनवटा कुरा हो उनीहरूको। पहिलो त उनीहरूको पनि सुरक्षा चासोै हो, किनकि तिब्बतसँग उसको सुशासित क्षेत्रसँग नेपालको सीमा जोडिया छ र नेपालबाट पहिले पनि खम्पा विद्रोहीहरू सिआइएले गरेका थियो, अहिले पनि दलाई लामा इन्डियामा बसेका छ, उसको यो सरकार निर्वासित सरकार छ, त्यसको प्रमुखलाई अस्ति मात्र व्हाइट हाउसमा स्वागत गर्यो पहिलोपल्ट। अब र उनीहरूले अमेरिकाले तिब्बत एक्ट पनि पास गरेका छ, त्यो अनुसार त्यहाँको ह्युमन राइटको क्वेसनलाई, त्यहाँको रिफ्युजीका बच्चा बच्चीलाई पढ्नलाई रकम छुट्याएको छ र चाहिँ उनीहरूले विखण्डनवादीहरूलाई पुरा उचाल्ने कामहरू गरेका छ र यसैले उनीहरूको पहिलो चासो सुरक्षा चासो हो। नेपालले एक चिन नीतिमा दृढ रहन्, नफुट्दा राम्रो हुन्छ, फुटे पनि सबै पार्टीले एक चिन नीतिमा आफ्नो समर्थनलाई यथावत कायम राखोस्, पहिलो सुरक्षा चासो। दोस्रो चासो चाहिँ के हो भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध छ, पहिले सैद्धान्तिक प्रशिक्षण कक्ष पनि चलाएको थियो, यसैले आफ्नो भाइचारा पार्टी नफुटोस्, एक भएरै जान सकोस् र फुट्यो भने स्थिरता खलबलिन्छ, अस्थिरता पैदा हुन्छ, यसले गर्दाखेरि तेस्रो शक्तिहरूले नेपालमा खेलाउने चिन विरोधी गतिविधि बढाउने सम्भावना रहन्छ, यसैले नफुटोस् मिलाउन सकेसम्म कोसिस गर्छु भनेर आएको यो राजनीतिक पक्ष हो। भने यो तिन वर्ष यताको उद्योग मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि सबभन्दा एक नम्बर इन्भेस्टमेन्ट गर्नेमा चाइना छ यो तिन वर्षदेखि यता, यसैले आफ्नो लगानी नडुबोस्, आफ्ना विभिन्न एड प्रोजेक्टहरू कन्ट्र्याक्ट प्रोजेक्टहरू छ, लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट लगायत कति हाइड्रो पावर्सहरू छ, त्यो तिनीहरूको इन्भेस्टमेन्ट र लगानी कन्ट्र्याक्ट वर्कमा चाहिँ ह्याम्पर नहोस् भन्ने पनि उनीहरूको चासो छ। यसैले उसको उनीहरूको चासो बहुआयामिक आर्थिक राजनीतिक सुरक्षा चासोहरू छ। त्यसैले उनीहरूले फेरि इन्डियाको विदेश विभाग को प्रमुख पनि बिजेपीको आयो, सेना खुफिया पनि आयो, त्यसैले चाहिँ उनीहरू आफू पछाडि पढ्न चाहन्न, यहाँ चाहिँ अरूको सक्रियता देख्यो। हुन त तिनटैले वक्तव्य निकालिसक्यो, चाइनाको फरेन डिपार्टमेन्टको स्पोक्सम्यानले पनि नेपालको भित्री मामिला हो, हामी हस्तक्षेप गर्दैनौँ भनेको छ, इन्डियाको फरेन मिनिस्ट्रीको स्पोक्सम्यानले पनि त्यही कुरा भनेको छ र हिजो मात्र अमेरिकी एम्बेसीको स्पोक्स पर्सनले पनि त्यही कुरा भनेको छ कि यो आन्तरिक नेपालको मामिला हो, यो दण्ड हुनु, यो भङ्ग हुनु संसद, तर मुखले चाहिँ यो आन्तरिक मामिला भए पनि उनीहरूको नेपालमा सक्रियता यो यी तिनटै शक्तिको रोकिया छैन, बढ्दै गएको छ। पहिला चाहिँ भारतले नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट या भनौँ सूक्ष्म तहमा गएर व्यवस्थापन गर्छ, भारतले हरचिममा फेस हस्तक्षेप गर्छ भन्ने एउटा विरोध हुने गरेको थियो। यति बेला नेपाल कम्युनिस्ट पार्टी फुटिरहँदा चिनिया उच्च अधिकारी हिजो सेनालाई भेट्न आउने
उच्च प्रतिनिधिमण्डल किन नहोस् या भनौँ पार्टी फुटेपछि दुवै समूहका अध्यक्षहरूलाई भेट्न आउने प्रतिनिधि किन नहोस्, त्यसै गरी चिनिया राजदूतको सक्रियता किन नहोस्। यो सक्रियता बढिरहेको छ, पछिल्लो समय चिनले अलिकति नेपालको राजनीतिमा बढी चाहिँ संलग्न हुने, त्यसलाई व्यवस्थापन गर्ने चासो व्यक्त गरेको हो, यसलाई कसरी बुझ्न सकिन्छ? यो कूटनीतिक मर्यादा विपरीत हो या होइन? यो चासो बढेको पक्कै हो, सक्रियता बढेको पक्कै हो, देखिने गरिकन भएको छ। प्लेनै चार्टर लिएर आयो, जाने बेलामा त रेगुलर फ्लाइटमा गयो हिमालयन एयरलाइन्समा। तर सक्रियता अब अमेरिकाको बढ्ने, चिनको मात्र नबढ्ने, इन्डियाको एक्टिभिटी बढ्ने, चिनको चुप्लाएर बस्नु भनेर त अर्काको स्पेयर अफ इन्फ्लुएन्स नेपाल हो भनेर मान्नुहुन्छ। जो चिन तयार छैन, मेरो पनि चासो छ चिनमा, मेरो विरोधी गतिविधि या अस्थिरताको कारणबाट नबढोस् भन्ने चासो देखाउन उनीहरू आएको पक्कै हो। यसो गरिरहँदा त चिनको पनि एउटा चासो बढिरहने, उनीहरूले पनि सल्लाह सुझाव या भनौँ अर्थी उपदेश र आदेश दिइरहने, भारतको त्यस्तै चासो, अमेरिकन एम्बेसीको स्पोकर पर्सनले जुन चाहिँ वक्तव्य जारी गर्नुभयो, युरोपियन युनियनको पनि एक खालको चासो छ। यसो हेर्दा त नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल गर्ने त्यो क्रीडास्थल त्यो बन्ने खतरा त बढिरहेको छैन? छ छ, यसैले नेपालले यी सबै शक्तिहरूसँग सुसम्बन्ध कायम गर्ने, आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध, पर्यटन सम्बन्ध, तर सुरक्षा छाता कसैको ओढ्नु हुँदैन, एकले अर्को पक्ष लागेर अर्को छिमेकीका विरुद्ध गतिविधि गर्न दिनै हुँदैन। यसैले सुरक्षा छाता नओढ्ने, सुरक्षाको पुच्छर नहुने, तर अरू सम्बन्ध चाहिँ सबैसँग बढाउने, संवादको द्वार खुलै राख्ने, तर पक्ष पोषण गर्नु हुँदैन। नेपालले असंलग्न, तटस्थ र चाहिँ सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्ने झन् गाह्रो अवस्था आएको छ। अन्यथा नेपाल विदेशी शक्तिहरूको फुटबल ग्राउन्ड हुन्छ, जो नेपालको पनि हितमा हुँदैन, अझ साँच्चै भन्ने हो भने छिमेकीको हितमा पनि हुँदैन, किनकि अर्काको फुटबल ग्राउन्ड भयो भने यहाँ चाहिँ नि अस्थिरता हुन्छ, यहाँ चाहिँ एकले अर्को विरोधी गतिविधि गर्छ। यहाँ त यति बेला सबैको चासो बढिरहँदा नेपालमा एउटा राजनीतिक अस्थिरता फेरि बढ्ने हो कि फेरि एउटा सार्वभौम सत्ता, जुन अखण्डता, सम्प्रभुता, त्यसमा गम्भीर प्रकारको आघात पर्ने हो कि नेपाली राजनीतिक दलहरूलाई विभिन्न शक्ति केन्द्रले खेलाउने एउटा गोटी मात्र दलहरू बन्ने हो कि भन्ने एउटा स्वाभिमानी नेपाली र आम नागरिकमा यो चासो र चिन्ता बढिरहेको छ। अब यस्तो बेला नेपालका राजनीतिक दलहरू सरकार हाँक्ने हुन् या प्रतिपक्षी हुन् या भर्खरै विरोधमा गएका नेकपा हुन् या जनता समाजवादी, यी राजनीतिक दलहरूले अब कसरी अगाडि बढ्नुपर्छ? नेपालले कूटनीतिक ढङ्गले या भनौँ राजनीतिक ढङ्गले यस्तो बेलामा यो संवेदनशील परिस्थितिमा कसरी अगाडि बढ्नुपर्छ? यो आन्तरिक मामिलामा मत भिन्न भए पनि, कम्पिटिसन गरे पनि, परराष्ट्र मामिलामा र राष्ट्रिय सुरक्षाको मामिलामा एकै भएर जानुपर्छ। यो नक्सा निकाल्दाखेरि सर्वसम्मतिबाट निकाल्यो, संविधान जारी गर्दाखेरि पनि बाहिरको दबाब आएर अहिले जारी नगर भन्दा पनि निकाल्यो भन्दाखेरि यही परम्परा कायम गर्नुपर्छ र चाहिँ एक भएरै यो अगाडि बढ्नुपर्छ। सुरक्षा र परराष्ट्र मामिलामा भिन्नता छैन भन्ने कुरा चाहिँ दोहोऱ्याउनुपर्छ। प्रधानमन्त्रीको अध्यक्षतामा सर्वदलीय परराष्ट्र परामर्श समिति बनाउनुपर्छ र यो सबैको साझा मामिला हो। परराष्ट्र विषय भनेको प्रधानमन्त्रीको मात्र होइन, आफ्नो उसको गुटको मात्र हुँदैन, उसको दलको मात्र होइन, यो सबैको, नेपालको दलहरूको हो भन्ने तर्फ जोड दिनुपर्छ। यसैले यो सुरक्षा नीति र परराष्ट्र नीतिमा एकरूपता र नक्सा जारी जसरी गर्यो भूमि फिर्ता नभएसम्म एक भएर जान्छौँ भन्ने दृढता देखाउन आवश्यक देखिन्छ। अलिकति यति बेला प्रान्तिक हस्तक्षेपको कुरा गर्दा या भनौँ विगतमा राजतन्त्र हुँदा एउटा राजाले चिन अथवा एक चिन नीतिप्रति वफादार भइदियोस् भन्ने उनीहरूको चाहना हुन्थ्यो। पछिल्लो समय नेकपाको एकता प्रक्रियापछि पनि उनीहरू अलिकति एउटा भाइचाराको सम्बन्ध, त्यसै गरी स्थिर सरकार भयो भने चिनलाई समेत लाभ हुन्छ, उसको व्यापारिक सुरक्षा, जुन बहुआयामिक रणनीति छ, जुन वान बेल्ट वान रोडका विषयहरूदेखि यो चासो बढ्दै बढिरहेको थियो। पछिल्लो समय यो नेकपा पनि फुट्दै जाँदा कङ्ग्रेसमा पनि त्यति भर
नहुँदा उसले यति बेला विश्वासिलो नेपालमा रहेको शक्तिको रूपमा सेनासँग सम्बन्ध अलिकति नजिक हुन खोजेको, सम्बन्ध विस्तार गर्न खोजेको, त्यसलाई निकट राख्न खोजेको भन्ने टिप्पणी हुने पनि हुने गरेको छ चिनको। के त्यस्तो देख्छौँ हामी? सेनासँग उसको राम्रो सम्बन्ध छ, सम्बन्ध विकास गर्न चाहेकै छ, र अस्ति रक्षा मन्त्री आउनुको उद्देश्य पनि त्यो हो। त्यहाँको सेना त पुरा राजनीतिक पिएलए पिपुल्स लिबरेसन आर्मी, त्यहाँको पार्टीको लिडर नभइकन त रक्षा मन्त्री सिएनसी नै हुन पाउँदैन, त्यहाँ कमान्डर नै हुन पाउँदैन। यसैले अब उनीहरूले नेपालसँगको सेनासँग पनि सम्बन्ध बढाएको छ। तर मूल कुरा के छ भन्दाखेरि, राजा भएको बेला एउटासँग नेगोसिएट गए पुग्ने, अब यो द्वितीय आएको दलसँग सजिलो हुन्छ कि एकता यिनीहरूको कायम होस् भन्ने सोच्यो। अब त्यो फुटेपछि चाहिँ अब एउटा दलमा भर पर्नु हुँदैन भनेर अब बहुदलीय सम्बन्धको विकास यसपालिको चिनिया टोलीको भ्रमणको चाहिँ उद्देश्य रह्यो, र प्रमुख प्रतिपक्षी दलसँग भेटेको मात्र होइन निम्ता दिएर गएको छ। तिनीहरूको 100 वर्षको वर्षगाँठ कम्युनिस्ट पार्टी अफ चाइनाको, त्यसको चाहिँ भाग लिन आउनुहोस् भनेर, र बिपी कोइरालाकै बेलादेखि सम्बन्ध। अब अर्को विषय चाहिँ हिरण्य सर, अर्को विषय भारतले, युरोपियन युनियनले, अन्य देशले नेपालका यी मामिलामा चासो राखेको भेटेको भए ठुलो हल्ला खल्ला र विरोध हुन्थ्यो। तर चिनले खुल्लम खुल्ला यसरी भेटघाट गरिरहँदा, दुई पार्टीलाई मिलाउनुपर्छ भनेर अनेक खालका जोडबल गरिरहँदा किन चिनको विरोध हुँदैन नेपालमा? गरिरहेको छ नि, हिजो पनि चाहिँ एम्बेसी अगाडि नेभी सङ्घका विद्यार्थीहरूले विरोध गर्न गएको थिए, र विज्ञहरूले मिडियाहरूले यो निरन्तर आइरहेको छ, यो हस्तक्षेपको हदसम्म नजाओस् भन्ने चिन्ता त नेपाली आम नेपालीको छ, मेरो पनि चिन्ता छ। म के भन्छु भन्दाखेरि, प्रो इन्डियन, प्रो चाइनिज, प्रो अमेरिकन हुने होइन, प्रो नेपाली भएर सोच्नुपर्छ। नेपालका राजनीतिक दलहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँको सबै पक्षले नेपालकै हितलाई सर्वोपरि राखेर जानुपर्छ। र नेपालको जियो पोलिटिक्स यस्तो छ कि नेपाल इन्डियातिर लाग्ने अथवा चाइनातिर लाग्ने होइन, नेपालको भूमि यी दुईटै मित्र देशको विरुद्ध प्रयोग गर्न नदिने ग्यारेन्टी हामीले दिनुपर्छ। तर उनीहरूको सुरक्षाको पुच्छर हुन जाने, उनीहरूको चाहिँ गोटी बन्न जाने, नेपाललाई फुटबल ग्राउन्ड अर्काको शक्ति खेल्ने बनाउन दिनु हुँदैन। यसैले सुरक्षामा हिंसा तिमीहरूले हस्तक्षेप नगर, अरू कुरामा सम्बन्ध बढाउँ भनेर हामीले भन्न सक्नुपर्छ। धन्यवाद हिरणी सर, धन्यवाद विचार राख्ने अवसर दिनुभएको। उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद हिरणीलाल श्रेष्ठ, र उहाँ चिन मामिलाको जानकार पनि रहनुभएको छ, र पूर्व राजदूतको भूमिका समेत निर्वाह गर्नुभएको छ। यति बेला भने हामी पूर्वीय दर्शनको विषयमा, या भनौँ पूर्वीय दर्शन र नेपालमा विभिन्न कालका कुनै गतिविधिमा यहाँको संस्कृति, सभ्यता र यहाँको विचारको उद्गम स्थल जुन नेपाल र पूर्वीय संस्कृति हो, त्योमाथि पनि यति बेला विदेशीहरूको हस्तक्षेप छ भनेर विश्लेषण गर्दै आउनुभएका अर्का विश्लेषक बुद्ध सिरिङ मोक्तानसँग यति बेला हामी कुराकानी गर्ने क्रममा छौँ। उहाँले विशेष गरी यति बेला कुनै पनि मुलुकलाई एउटा कोलोनाइज गर्नु पऱ्यो भने सबैभन्दा पहिला त्यहाँको भाषा, संस्कृति र सभ्यतामाथि प्रहार गर्नुपर्छ, त्यसैले यति बेला नेपालमा पनि त्यो क्रम बढिरहेको भन्ने उहाँको मत रहने गरेको छ। यति बेला बुद्ध सिरिङ मोक्तान हामीसँग हुनुहुन्छ, विश्लेषक बुद्ध सिरिङ मोक्तान, उहाँसँग रहेर हामी कुराकानी गर्ने क्रममा छौँ। के प्राविधिक कारणले गर्दा उहाँसँग अलिकति कुराकानी गर्न हामीलाई केही समस्या भइरहेको छ। यति बेला हामीले हेऱ्यौँ भने पश्चिमा शक्तिहरूले नेपालका पाठ्यक्रमदेखि, राजनीतिक इतिहासदेखि, संस्कृति सभ्यतामाथि समेत फरक आयामबाट विश्लेषण गराउने र पाठ्यक्रमहरूमा समेत ती विषयहरूलाई अगाडि बढाउने गरेको पाउँछौँ। विशेष गरी अस्थिरता र छिमेकी चासो भन्ने विषयमा केन्द्रित छौँ, र हामी बुद्ध छिरिङ मोक्तानसँग फोनमा यति बेला संवाद गर्ने क्रममा छौँ। बुद्धजी यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला भारत र चिन दुवै मुलुकको गतिविधि, नेपालमा यो संवैधानिक र राजनीतिक सङ्कट बढिरहँदा निकै सक्रियता देखिएको छ, पश्चिमा मुलुकहरूको पनि सक्रियता छ,
विदेशी शक्तिहरू नेपालमा यो राजनीतिक र संवैधानिक संकट बढिरहँदा उनीहरूको सक्रियता बढेको छ, उनीहरू के चाहन्छन्? यो बडो रमाइलो र महत्त्वपूर्ण प्रश्न आयो। अब यो राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सक्रियता रहने कुरा त स्वाभाविक कुरा हो, यो संसार भनिँदै रहन्छ। तर त्यो बाह्य शक्तिको सक्रियताले उत्तोलनको काम गरिरहँदाखेरि आन्तरिक रूपमा कस्तो राजनीतिक उत्प्रेरणालाई कसको राजनीतिक स्वार्थलाई त्यसले उचालिरहेको हुन्छ त अथवा त्यसले खेलाइरहेको हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अहिले जुन किसिमले नेपालमा राजनीतिक रूपमा एउटा यो विशेष गरेर यो एमसिसीलाई केन्द्रबिन्दुमा राखेर जुन विश्व राजनीतिको एउटा शक्ति चाहिँ एसियामा सिफ्ट भइरहँदाखेरि चिनले आफूलाई एउटा एसर्टिभ पावरको रूपमा ग्लोबल पावर एरिनामा आफूलाई एसर्टिभ पावरको रूपमा चिनले उदय गराइरहँदाखेरि चिन र परम्परागत पश्चिमा शक्तिहरूको बिचको शक्ति सङ्घर्षमा नेपाल जुन हिसाबले एउटा जियो पोलिटिकली महत्त्वपूर्ण स्पेसमा पर्यो त्यो हिसाबले हेर्दाखेरि यो आन्तरिक शक्तिहरू त्यो सवालमा विभाजित हुँदा जाँदाखेरि बाह्य शक्तिहरूको आफ्नो स्वार्थ यहाँ चाहिँ एकदम टक्राउ गर्न आइपुग्यो र त्यो कुरालाई आन्तरिक रूपमा हाम्रो शक्तिहरूले त्यसलाई चाहिँ सन्तुलन मिलाउन नसक्दाखेरि अहिलेको यो एकदम राजनीतिक रूपमा अस्थिरताको परिस्थिति पैदा भएको अवस्था देखिन्छ। यति बेला यो चिन यहाँले भने जस्तो एमसिसीको विषय पनि यति बेला रहेको छ र यहाँले पश्चिमा शक्तिहरूको अलिकति बढी चलखेलको कारणले गर्दा यो सङ्कट पैदा भएको हो कि भन्ने त्यतातर्फ इङ्गित गर्नुभयो। चिनका राजनीतिक तहका उच्च तहका भ्रमण पनि पछिल्लो समय निकै बढेको पाउँछौँ। विशेष गरी चिन नेपालमा के चाहन्छ, के पाउँछौँ हामी? अब चिनियाहरूको अहिले चिनियाहरूको शक्ति चाहिँ अब डोमेस्टिक पोलिटिक्समा मात्रै वा आफ्नो आन्तरिक आर्थिक विकास गर्ने र चिनलाई एउटा शक्ति आन्तरिक रूपमा इकोनोमिक डेभलपमेन्ट हिसाबले शक्तिशाली बनाउने मात्रै होइन कि अब चिनले ग्लोबल पावर एरिनामा विश्व राजनीतिक शक्ति रङ्गमञ्चमा त्यहाँ आफ्नो हस्तक्षेप बढाउँदै जाने क्रममा नेपाल चाहिँ चिनको लागि इतिहासकालदेखि एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण भू राजनीतिक क्षेत्र भएको हुँदाखेरि चिनबाट अथवा नेपालबाट चिनको महत्त्वाकाङ्क्षा जुन विस्तार गर्ने आफ्नो राजनीतिक शक्ति विस्तार गर्ने महत्त्वाकाङ्क्षा छ त्यसलाई रोक्न चाहने शक्तिहरूले नेपाललाई कुनै पनि हिसाबले उपयोग गर्न नसकोस् र नेपाल त्यसको लागि उपयोगको बिन्दु नबनोस् भन्ने कुराले चिनले चाहेको हो। त्यसको लागि चिनले खालि यहाँ एउटा आफ्नो उपस्थिति राखेर र यहाँ एउटा विभिन्न राजनीतिक रूपमा सिक्रेट अपरेसन मार्फत आफ्नो विरुद्धको गतिविधि हुन मात्रै नदिने होइन कि अब आफू सँगसँगै विकासको यात्रामा नेपाललाई पनि लैजाने जुन चिनको नीति आयो बिआरआई मार्फत त्यसको लागि पनि चिनले नेपाललाई आफ्नो कन्फिडेन्समा लिनको लागि अहिले आवश्यकता भइराखेको अवस्था छ अहिलेलाई। अलिकति भारतको गतिविधि पछिल्लो समय आन्तरिक ढङ्गले देखिन्छ। भारतले विगतमा जसरी माइक्रो म्यानेजमेन्टसम्म गर्थ्यो नेपालको पोलिटिक्समा विभिन्न मन्त्रालयका व्यक्तिहरूदेखि सुरक्षा निकायका व्यक्तिहरूसम्मको चयनमा यति बेला भारत चाहिँ नेपालमा के चाहिरहेको छ? अब भारतको सवाल चाहिँ नेपालमा भारतले जहिले पनि भारत एउटा दीर्घकालीन र रणनीतिक साझेदारी शक्ति हो नेपालको विकास लगायत नेपालको स्थायित्व लगायत नेपालको राजनीतिक भू राजनीतिक सबरेन्टीको नेपालको सार्वसत्ताको सुरक्षाको सवालमा पनि भारत एउटा रणनीतिक शक्ति नै हो। भारत खालि बेला मौकामा यसो देखा पर्ने वा फेरि ओजेलमा पर्ने कार्यनीतिक टाइपको ट्याक्टिकल टाइपको पावर होइन, यो स्ट्रेटेजिकली भारतको र नेपालको बिचमा सम्बन्ध महत्त्वपूर्ण छ। तर भारतीय नीतिहरू कहिलेकाहीँ नेपालको सवालमा एकदम अपरिपक्व ढङ्गले अगाडि मुभ गरिरहँदाखेरि भारतले जहिले पनि टाइम एन्ड अगेन बारम्बार प्रत्येकचोटि बेला मौकामा दोहोऱ्याइ भारतले आफ्नो नेपालमा आफ्नो उपस्थितिलाई पुनः संरचना गरिरहनु पर्ने चाहिँ
अवस्था बनिरह्यो। त्यसको लागि चाहिँ भारतीय पोलिसीमा एउटा कन्सिस्टेन्सी, एउटा निरन्तरता र एउटा एउटा चाहिँ दृढता चाहिँ जहिले पनि कमिरहेको अवस्था देखिन्छ। त्यो कुरा योपल्ट पनि उसले आफ्नो उपस्थितिलाई, आफ्नो चाहिँ रणनीतिक साझेदारीमा उसले आफूलाई कति मेच्योर ढङ्गले, कति परिपक्व ढङ्गले उपस्थित गराउन सक्छ वा त्यो साझेदारी स्थापित गर्न सक्छ भन्ने कुरामा चाहिँ ऊ प्रयोगात्मक, बढी उपयोगवादी र बढी ट्याक्टिकल बढी ज्यादा हुने हुँदा उसको चाहिँ विश्वसनीयता चाहिँ कहिलेकाहीँ नेपालमा खस्किने सृजना भएको छ अवस्था देखा परिरहेको अवस्था चाहिँ भारतको यो यो परिस्थिति सृजना भइरहँदा नेपालको यो राजनीतिक र संवैधानिक संकट पनि अन्त्य हुने र विदेशी हस्तक्षेपबाट पनि नेपाल एउटा स्वतन्त्र रहने त्यो सार्वभौम सत्ताको चाहिँ अभ्यास, सम्प्रभुताको अभ्यास हुने गरी चाहिँ अब नेपालका राजनीतिक दल र कूटनीतिज्ञहरू कसरी अगाडि बढ्नको लागि यहाँले सुझाव दिनुहुन्छ? अब यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यो हाम्रो इन्टर्नल, हाम्रो आन्तरिक एफिसियन्सी, स्टेटलाई राज्यलाई सञ्चालन गर्न सक्ने हाम्रो आन्तरिक एफिसियन्सी, कार्यदक्षता, हाम्रो क्षमता चाहिँ अहिले इतिहासमा प्रत्येक पटक कमजोर हुँदै जाने, कहिले त्यो सुदृढ हुँदै आउने र फेरि कमजोर हुने चाहिँ हाम्रो आन्तरिक विभाजनको कारणले त्यो त्यो परिस्थिति इतिहासमा बारम्बार दोहोरिरहेको अवस्था छ। यतिखेर नेपाल फेरि आन्तरिक रूपमा विभाजित छ, आन्तरिक द्वन्द्व, आन्तरिक अन्तर्सङ्घर्षमा खस्न पुगेको छ। नेकपाभित्रको व्यक्तित्व टक्रावको कुराले भनौँ वा अन्य विभिन्न कारणले गर्दाखेरि त्यो फेरि नेपालले एउटा आन्तरिक अस्थिरताको चरणबाट फेरि गुज्रिनु परेको छ। यो बेला नेपालका राज नेपालका नेताहरूले, नेपालका लिडरसिपहरूले देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर आफ्ना सबै गतिविधिहरूलाई पुनः समीक्षा गर्दै, आत्मआलोचित हुँदै अगाडि बढेन भनेदेखि यो उहाँहरूको निम्ति साह्रै कठिन अवस्थामा, उहाँहरू कठिन दिनबाट गुज्रिनुपर्ने अवस्था देखिरहेको छ अहिले। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुद्ध छिरिङ मोक्तान, विश्लेषक। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले अस्थिरता र छिमेकी चासो भन्ने विषयमा केन्द्रित छौँ। विशेष गरी पछिल्लो समय प्रतिनिधि सभाको विघटनपछि नेकपामा आएको विग्रह र योसँगै संवैधानिक र राजनीतिक सङ्कट बढ्दै जाँदा यति बेला दुई छिमेकी मुलुकले चासो बढाएका छन् र यति बेला अमेरिकाले समेत, या भनौँ नेपाल स्थित अमेरिकी दूतावासले समेत नेपालको आन्तरिक मामिला हो यो विषय भनेको छ र यसलाई विभिन्न कोण र विभिन्न दृष्टिकोणबाट टिक्का टिप्पणी भइरहेका छन् र यति बेला प्रतिनिधि सभा विघटन हुनुमा एमसिसीका विषय समेत जोडिएका छन् भने यो राजनीतिक सङ्कट पैदा भइरहँदा विदेशी शक्ति केन्द्रहरूको नेपालमा गतिविधि र छिमेकी स्तरबाट समेत गतिविधि बढिरहेको छ। यी गतिविधिहरूलाई कसरी हेर्न सकिने र यसले नेपाललाई भविष्यमा कहाँ पुर्याउँछ र यस्तो बेला नेपाली राजनीतिक दलहरूले के कुरामा ध्यान पुर्याउनुपर्छ, छिमेकीको चासोहरू यति बेला परिवर्तन भएका छन् या पुरानै चासोलाई उनीहरूले नयाँ ढङ्गले अभिव्यक्त गरिरहेका छन्, यो विषयमा विश्लेषणात्मक छलफल गरिरहेका छौँ र यति बेला भने भारतका लागि नेपाली पूर्व राजदूत दीप कुमार उपाध्याय हामीसँग हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ यति बेला। विगतमा हामीले हेर्ने हो भने दक्षिण एसियामा भारतले विशेष गरी सुरक्षा निकायका प्रमुखदेखि सचिवदेखि मन्त्रालयका, या भनौँ महत्त्वपूर्ण मन्त्रालयमा मन्त्रीहरू चयन हुने विषय होस् या महत्त्वपूर्ण नियुक्तिहरूमा उसको चासो रहने गरेको छ, या भनौँ पर्सन इन्ट्रेस्ट चासो रहने गरेको छ भने युरोपियन युनियन, अमेरिका लगायतका मुलुकहरूले विशेष गरी नेपाल जस्ता तेस्रो मुलुकहरूमा हस्तक्षेप गर्दा उनीहरूले विभिन्न नीति बनाएर आर्थिक सहयोगका नाममा त्यस्ता नीति आफू अनुकूल बनाउने र आर्थिक सहयोग प्रदान गरेर एउटा हेजिमोनी कायम गर्ने गरेको विगतका दृष्टान्तहरूले देखाउँछ भने हालसम्म यो उनीहरूको तरिका विद्यमान रहेको छ र यही बेला यति बेला नेपालमा प्रतिनिधि सभाको विघटनपछि अबको राजनीति कसरी अगाडि बढ्छ र शक्ति केन्द्रहरूको चासो के रहेको छ र उनीहरू नेपालबाट के चाहन्छन् र शक्ति केन्द्रहरूको जुन गलत चासोहरू नेपालमा हुने गरेका छन् त्यो चासो अनुसार नेपालको राजनीतिक र कूटनीतिक भविष्यलाई खलल पुर्याउन नदिकन नेपालले कसरी अगाडि बढ्नुपर्छ यो विषयमा यति बेला हामी
विश्लेषणात्मक छलफल गरिरहेका छौँ र यति बेला हामीसँग भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ र हामीले विगतका दृष्टान्तलाई हेर्ने हो भने विगतमा भारतीय राजदूत नेपालका राजनीतिक घटनाहरूमा सक्रिय हुने गरेका थिए। हामीले 17 सालको बेसी हो, 36 सालको जनमत सङ्ग्रह होस्, त्यसै गरी 46 सालको परिवर्तन होस् या 62-63 को आन्दोलनदेखि 12 बुँदे समझदारीसम्म यी हरेक नेपालका महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा विगतदेखि नै भारतको एउटा चासो र उसले विभिन्न खालका यस विषयमा चासो सँगसँगै समझदारी कायम गर्ने गरेको थियो र नेपाली दलहरूसँग सम्बन्ध विस्तार गर्ने गरेको थियो। त्यसै गरी यति बेला पनि यो राजनीतिक र संवैधानिक सङ्कट पैदा भइरहँदा के चाहन्छ भारत? यति बेला हामीसँग दीप कुमार उपाध्याय परराष्ट्र मामिलाका जानकार पूर्व राजदूत हुनुहुन्छ। दीप सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद सर। यति बेला जुन नेपालको राजनीतिक र संवैधानिक सङ्कट पैदा भएको छ, चिनबाट पनि उच्च तहको राजनीतिक भ्रमण भयो, प्रतिनिधि सभा विघटन अगाडि सामन्त कुमार गोयल जो वहाँका प्रमुख हुनुहुन्थ्यो उनी लगायत विदेश सचिवका भ्रमणहरू भए, यति बेला भारतले नेपालमा के चाहिरहेको छ? नेपाल र भारतबीचको जुन एउटा केही चिसोपन दरारपन पनि आइरहेको बेला नेपाल भारतको सम्बन्ध र यो सङ्कटमा नेपालमाथि भारतको चासो कसरी अभिव्यक्त भएको छ? अब हेर्नुहोस्, म त अरूलाई पटक्कै दोष दिन चाहन्न। हामीले इतिहासबाट विगतका घटनाहरूबाट अब हामीले पटक्कै चेत नदिने पाठ नसिक्ने अब त्यसैको एउटा दुष्परिणाम आज हामी फेरि भोग्दैछौँ। त्यो दुर्भाग्यपूर्ण कुरा हो। हामीले त्योभन्दा पहिले पनि पटक पटक यस किसिमका घटनाहरू बेहोर्यौँ। समय र पात्र फरक छ, तर घटना उस्तै छ। तर हाम्रो आचरणमा, हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा हामी परिवर्तन गर्न सकिरहेका छैनौँ। हामी आफ्नो घर परिवार मिलाउन नसक्ने, मिल्न नसक्ने अनि अरूलाई दोष लगाउने जुन प्रवृत्ति एउटा रहन गयो, त्यसबाट अहिले पनि हामी विमुख छैनौँ। अहिले खास गरेर सत्तारूढ पार्टीका आरोप प्रत्यारोपहरूलाई हेर्दाखेरि हाम्रो पनि एउटा टाउको निहुरिने अवस्था छ। त्यसै गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी नेपालीहरू आपसमा एक हुँदाखेरि विदेशीहरू उनीहरूका स्वार्थ हुन्छन्, हामीले स्वीकार्नुपर्छ। जुन तपाईँले भन्नुभयो मित्र राष्ट्र भारतको अब विभिन्न तहका व्यक्तिहरू आएका छन्, त्यो उनीहरू आफै आएका हुन्। महामारीको बेलामा नेपाल सरकारको सहमति बेगर, नेपाल सरकारको तपाईँको एउटा कार्यक्रममा स्वीकृति बेगर कोही आउँदैन। त्यस कारण हामी अरूलाई बोलाउँछौँ। हाम्रो चाहिँ एउटा नियतमा खोट छ, हामी आफ्नो परिवार मिलाउन सक्दैनौँ, मिल्न सक्दैनौँ। राष्ट्रको स्वार्थलाई, आफ्नो जनताको स्वार्थलाई दौड मानेर आफ्नो सत्ताको स्वार्थलाई हामी प्रमुख मान्छौँ, त्यो बेलामा विदेशीहरूले खेल्छन्। दक्षिणले पनि खेल्छ, उत्तरले पनि खेल्छ, खालि हामीले नदेखिने अदृश्य तर्फले पश्चिमा शक्तिहरू, अब मित्र राष्ट्र अमेरिकाका शक्तिहरू पनि यहाँ नभएका होइन हुन्। सरकारले हामीले अलिकति यहाँले यो अमेरिकी शक्तिको विषयमा कुराकानी गर्दा, पछिल्लो समय भारतभन्दा चिन अलिकति बढी सक्रियता देखाइरहने, त्यसमा पनि पर्दा पछाडिबाट पश्चिमा शक्तिहरू अमेरिका, युरोपियन युनियन लगायतका मुलुकको पनि एमसिसी लगायतका विषयलाई जोडेर अलि बढी सक्रियता बढेको भन्ने सुनिन्छ। के छ यहाँको बुझाइ यो विषयमा? अब हेर्नुहोस्, विश्व राजनीतिको जुन तरङ्ग छ त्यसबाट नेपाल अछुतो रहन सक्दैन। विश्व राजनीतिको तरङ्गमा आज नेपाल र चिनको बिचमा प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धा भनेको सामरिक प्रतिस्पर्धा छ, उनीहरूको कूटनीतिक प्रतिस्पर्धा छ, आर्थिक प्रतिस्पर्धा छ। धेरै कुरा अन्त गर्न सक्दैनन्। जसरी हाम्रो दक्षिणतर्फ खुला सिमाना छ, संस्कृति सभ्यता इतिहासको विरासतका एउटा पक्ष भयो भने उत्तरतर्फ पनि त्यस्तै। हेर्नुहोस्, खुला सिमाना नहुँदा नहुँदै पनि हिमालयको विकट तपाईँको एउटा अब हाम्रो त्यहाँ चाहिँ भूगोल हुँदा हुँदै पनि झन्डै 1600 किलोमिटर हाम्रो सिमाना मित्र राष्ट्र चिनसँग पनि जोडिएको छ। र मित्र राष्ट्र चिनको
कुन चाइना पॉलिसीको सबभन्दा एउटा आज उनीहरुको चिन्ताको विषय भनेको यो तिब्बतको स्वशासित अवस्थाको हो। हामीहरू कुन चाइना पॉलिसीलाई मान्छौं, तर आज खास गरेर अमेरिकाले, युरोपले, अरू धेरै देशहरूले त्यसलाई नमान्ने अवस्था आउँदैछ। आजको जुन एउटा विश्व राजनीतिको तरङ्ग भने, चित युद्धको अवस्था भने, अब साउथ चाइना सीमा अथवा ताइवानमा अथवा हङकङमा आफ्ना किसिमका उनीहरूका परिवेश छन्, तर त्यसको चाहिँ त्यति विघ्न चिन्ता चिनलाई छैन जति चिन्ता तिब्बतको छ। त्यसले गर्दा नेपालको भू राजनीतिक अवस्थाले गर्दाखेरि हामीले सन्तुलित कूटनीति अवलम्बन गर्न सकेनौँ भने, एउटा राष्ट्रलाई अर्को राष्ट्रबाट चिन्ता चासो रहने अवस्था आयो भने, आज हेर्नुहोस् हाम्रो कुनै अपरिपक्वताले गर्दाखेरि हामीले आफ्नो पार्टी बिराउन नसक्दा, घर बिराउन नसक्दा, आफ्नो देशमा हामी मिलेर बस्न नसक्दा, आज फेरि हामी हाम्रो एउटा नेपाललाई एउटा अस्वस्थ कूटनीतिको अथवा खेल मैदानको रूपमा परिणत गरिसक्यौँ। यो युद्ध मैदानमा अगाडि बढ्ने सम्भावना टटारो देखिँदैछ, त्यो चिन्ताको विषय हो। हामीले राष्ट्रलाई, जनतालाई अब केन्द्रबिन्दुमा राखेर राष्ट्रिय आवश्यकतालाई बोझ नगर्ने हो भने समयले हेर्नुहोस् कसैलाई पनि प्रतीक्षा गर्दैन। त्यसकारण म अझै पनि अनुरोध गर्न चाहन्छु, सरकारले जे जति पनि अपरिपक्वताहरू देखाएको छ, कूटनीतिमा द्वैत चरित्र काम लाग्दैन। हामी सार्वभौम हौँ, हामी जति गर्न सक्छौँ त्यति मात्रै बोल्नुपर्दछ, त्यति मात्रै गर्नुपर्दछ, र स्पष्टता हुनुपर्दछ, पारदर्शिता हुनुपर्दछ। यस कुराको कमी, त्यस कुराको धेरै किसिमका कमजोरीका कुराहरू कूटनीतिमा अरू हाम्रा चाहिँ मित्रहरूले गर्दछन्। यो बारेमा सरकार सजग हुनै पर्दछ। नक्साको प्रकरणमा न भूत भविष्यमा नेपालमा पहिलोचोटि बनेको एकताको जग आज खलबलिएको छ, अब अहिले यो सबैतिरको चासो, चिन, भारत, युरोपियन युनियन, अमेरिका लगायतको चासो र गतिविधि बढिरहँदा नेपाल एउटा रणनीतिक महत्त्वको भूमिमा पनि परिणत भएको छ। यो बेला नेपालको राजनीतिक जुन सन्तुलन बिग्रेको छ, अब हाम्रा राजनीतिक दलहरूले यसलाई सल्टाउनको लागि कसरी भूमिका खेल्नुपर्ने देख्नुहुन्छ यहाँ? अब हेर्नुहोस्, परराष्ट्र नीतिको अब अवलम्बन गर्ने, त्यसको व्याख्या गर्ने, भूमिका गर्ने सरकारले हो, खास गरेर परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री, प्रधानमन्त्रीहरूले हो। आज जुन किसिमको आरोप प्रत्यारोपमा सत्तारूढ पार्टी छ, जुन किसिमको फेरि एउटा राजनीतिक सङ्कट देशमाथि आयो, हामीले हुँदो खाँदोको यत्रो मेहनत गरेर बनाएको प्रतिनिधि सभा आफैले हामीले विघटन गरेका छौँ, अब यसलाई न्यायिक निकायबाट के निर्णय होला, यसका चाहिँ हाम्रो भन्छौँ, अब त्यसपछिका राजनीतिक हाम्रा चाहिँ पार्टीहरूको कस्तो दृष्टिकोण होला, त्यो चाहिँ केही समय प्रत्यक्ष हामीले अब प्रतीक्षा गर्नुपर्ने छ। तर देशमाथि आइपरेको जुन एउटा तपाईँले कूटनीतिक सङ्कटका कुराहरू, आज अलिकति यो कालो बादल मर्यादीका कुराहरू गर्नुभयो, त्यो अत्यन्त चिन्ताजनक छ। यसलाई समयमै हामीले बुझ्न नसक्ने हो, राष्ट्रलाई एकजुट गरेर यस्ता किसिमका समस्याहरूमा हामीले एउटा राष्ट्रिय सोचको चिन्तनको चाहिँ आवश्यकता प्रादुर्भाव नगर्ने हो। त्यसको लागि के त्याग जरुरी छ, त्यो जरुरी छ हेर्नु। जसरी विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय अस्मिताको लागि उहाँ एउटा आफ्नो चाहिँ भन्छ ज्ञानको सुरक्षाको पनि ख्याल नगरेर त्यसको आउनुभयो, एउटा परिवेश भन्यो राष्ट्रिय मेलमिलाप दिवसको। त्यस्तै गणेश मानजीले त्याग गर्नु होइन, आफूले चाहिँ पाएको प्रधानमन्त्री छन्नु, किशनजीले पनि आफ्नो दलबाट आएको अविश्वासलाई उहाँले त्याग गरेर राजीनामा गरेर लोकतन्त्रलाई, आफ्नो दललाई, देशलाई बचाउनु हो। आज समयको चाहिँ त्यस किसिमको चाहिँ माग छ हेर्नुहोस्, तर त्यो सोच मैले देखेको छैन। आरोप र प्रत्यारोपमा हेर्ने हो भने हामीलाई पनि लज्जाबोध हुन्छ, त्यो किसिमको तम्बु स्तरका अहिले आरोप प्रत्यारोपहरू चल्दैछ। त्यसैले अहिले पनि हेर्नु सबै छ, म विदेशीलाई पटक्कै दोष दिन चाहन्नौ, हामी आपसमा झगडा गर्छौँ, पानी धमिलो पार्छौँ भने, अब अहिले पनि नेपाल र भारतको सम्बन्धमा केही दरार उत्पन्न भएको छ, केही समयसम्म संवादहीनताको अवस्थामा सावन्त गोइल्स लगायतका विदेश सचिवको भ्रमणले आइस ब्रेक गरेको थियो, यद्यपि सरकार यति बेला कमजोर बनेको छ, यो अवस्थामा हामीसँग जुन जियो पोलिटिक्सको कुरा होस् अथवा रोटीबेटीको सम्बन्ध होस्, जनस्तरको सम्बन्ध होस्, भारतसँग विकास साझेदार होस्, हामी एकअर्कामा अन्तर्निहित भएर जोडिएका छौँ, यो सम्बन्धलाई पूर्ववत अवस्थामा फर्काउनको लागि र नेपालको सार्वभौमता, एउटा अखण्डताको रक्षाको लागि, सार्वभौमता र अखण्डता बचाउँदै अगाडि सुमधुर सम्बन्ध बढाउनको लागि अब हामी कसरी प्रस्तुत हुनुपर्छ? हेर्नुहोस्, कूटनीतिमा परिणाम मुख्य कुरा हुन्छ, सैद्धान्तिक कुरा जहिले पनि कूटनीतिमा राम्रै गरिन्छ, मिठो नै लाग्ने किसिमबाट पस्किन्छ, तर यथार्थमा मिठो हुनु पर्यो, यथार्थमा नेपाली जनताले परिणाम देख्नु पर्यो। मेरो भनाइको अर्थ, ठिक छ, नेपाल र भारतको बिचमा हुन नपर्ने एउटा चित युद्ध जस्तो रह्यो, ठिक छ, बेनिफिट अफ डाउट हामीले दियौँ,
राम्रो कुरा होइन। भारतका गुप्तचर प्रमुख आएर हाम्रा प्रधानमन्त्रीलाई अध्ययारोमा दुई घटना अब गोप्य कुरा गर्दै त्यसको अहिलेसम्म सार्वजनिक जानकारी भएको छैन। भारतले दूत भन्दैन, हामी चाहिँ दूत हो प्रधानमन्त्रीको दूत भन्छौँ। त्यो जे भए पनि त्यसले अलिकति आइसेक गर्यो, केही कुराहरू अगाडि बढ्यो, ठिक छ। तर परिणाम देखिनु पर्यो, म आशा गर्छु त्यस्तै मित्र राष्ट्र चिनसँग पनि हामीले के नै गर्यौँ। अब हामीले पारमाणविक सम्झौता गऱ्यौँ, अब हामी चाहिँ एउटा भू परिवेशी छैन, भूजनित भन्यौँ। तर आज हेर्नु वर्षौँ दिनदेखि हाम्रा दुईटा नाका, खास गरेर कासोपानीको नाका र रसुवागढीको नाका, हाम्रा निजी क्षेत्रका व्यापारीहरूले अरबौँ रुपियाँ लगानी गरेर ल्याएका कन्टेनरका सामानहरू वर्षौँदेखि जसरी नाकाबन्दी भारतको देखिएर हामीले विरोध गऱ्यौँ, त्यस्तै किसिमको अवस्था आज उत्तरी सीमामा पनि छ। भनेपछि उत्तरी मित्रसँग पनि त्यत्तिकै विश्वास सङ्कट छ। त्यो के गरेको सरकारले? त्यस्तो हुँदैन। अब दिप सर, अर्को विषय चाहिँ अहिलेको राजनीतिक परिघटनासँग या भनौँ प्रतिनिधि सभा विघटन लगायत जुन संवैधानिक र राजनीतिक सङ्कट आएको छ, यो सङ्कट आउनुमा चाहिँ भारतको भूमिका हात देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले? अब हेर्नुहोस्, म त पटक्कै अरूलाई दोष दिन्न। जब हेर्नुहोस् हाम्रो नेताहरूले भन्थे नि, लौ हामीलाई दबाब पर्यो, हामी त हल्लिन थाल्यौँ, हामीलाई फुटाउन खोजे। यस्तो पनि हुन्छ, एकचोटि मानिसले धोका दिन सक्छ, दुईचोटि दिन सक्छ, पटक पटक एउटै अस्त्र प्रयोग गरेर धोका दिन सक्दैन। त्यो नेताहरूको हेर्नु अत्यन्त ठुलो कमजोरी, आफ्नो तपाईँको भन्छ नि एउटा अब अनैतिक आचरण चरित्रलाई यसरी चाहिँ सधैँभरि गुनामा राख्न राम्रो हुँदैन। उहाँहरूले जसरी पनि मिल्नुपर्ने, मिलाउनु पर्ने, राष्ट्रको समस्यामा एकजुट गर्नुपर्ने मैले भनिसकेँ। नक्साको बारेमा पहिलोचोटि नेपाल एक भएको थियो। भनेपछि अहिलेको जुन राजनीतिक परिघटनामा, जुन संवैधानिक र राजनीतिक सङ्कट आउनुमा भारतको भूमिका यहाँ देख्नुहुन्न? होइन, हेर्नुहोस् न, म भारतको, चिनको, युरोपको, अमेरिका कसैको देख्दिनँ। यो चाहिँ विशुद्ध हेर्नुहोस् हाम्रो आफ्ना नेताहरूको, उहाँहरूको एउटा के भनेदेखि अत्यन्त अदूरदर्शिता, अपरिपक्वता र पटक्कै राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण नहुनु नै यसको लागि व्यवहार हो। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिप कुमार उपाध्याय, भारतका लागि पूर्व नेपाली राजदूत तथा परराष्ट्र मामिलाका जानकार। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले अस्थिरतामाथि छिमेकीको चासो भन्ने विषयमा केन्द्रित रह्यौँ र यति बेला नेपालमा राजनीतिक र संवैधानिक सङ्कट बढिरहँदा छिमेकीको भ्रमण र चासो बढिरहेको छ। तर मुख्यतया नेपाली उक्ति जस्तै आफ्नो थैलीको मुख बलियो बान्नु, अरूलाई चोर दोष नलगाउनु भने जस्तै आन्तरिक हाम्रो विवादलाई व्यवस्थापन गर्न नसक्दा राजनीतिक दलहरूले विदेशी शक्तिलाई हावी गराउने परिस्थिति बनाएका छन्। राष्ट्रियता, त्यसै गरी सार्वभौम सत्ता र नेपाली स्वाभिमान बचाउनको लागि र पुनः राजनीतिक स्थिरता कायम गर्नको लागि फेरि दलहरूले एकपटक गम्भीरतापूर्वक सोच्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।